क्षेत्रमा तर नेपाल चाहिँ हौसियर असंलग्न होइन संलग्न भएर एकातिर धुरा पस्न खोज्यो यो साँडे लडेका ठाउँमा चाहिँ बाछाले गरे यसो पछाडिबाट एउटा साँडेलाई हाने जस्तो गरेर त्यसको खास केही न तात्विक अर्थ छ खालि संलग्नता देखाएर आफू मुछिने कुरा मात्रै हो अनि यस्तो गर्दाखेरि हामीलाई तटस्थ बसेर शान्तिको पक्षमा भूमिका खेल्न युद्धको अन्त्य गर्ने पक्षमा भूमिका खेल्न जुन मद्दत पुर्याउन सक्छौँ हामीले या भूमिका खेल्न सक्छौँ त्यो हाम्रो हैसियत कमजोर हुन्छ हामी इन्टरनेसनल पावरको हिसाबले त्यहाँ भूमिका खेल्न पनि सक्दैनौँ र पावर त संलग्नतामा चाहिन्छ हामीसँग चाहिँ हामी चाहिँ के पावर हौँ भने शान्तिका पक्षधर न्यायका पक्षधर पावर हौँ र न्युट्रालिटी हाम्रो पावर हो त्यसो हुँदा हामी सबैका मित्र हुन्छौँ हामीले सावधानी सर आफ्नो परिस्थिति आफ्नो अवस्थता आफ्नो अवस्थिति र अवस्था यी कुराहरूलाई ध्यानमा राखेर नै वास्तविक राष्ट्रिय हित र मानव जातिको समग्र हितलाई ध्यानमा राखेर नै हाम्रो सम्बन्धलाई सञ्चालन गर्नुपर्छ भन्ने लाग्छ यसका निम्ति कमसेकम हाम्रो देश त एकजुट हुनु पऱ्यो तर यहाँ एकजुट हुने कुरा हामी भनिरहेका छौँ एकजुट भएर जाउँ भनेर भनिरहेका छौँ तर प्रधानमन्त्रीहरूले अथवा सरकारले बाह्य देशहरूसँग के सम्झौता गर्छ थाहा पाइँदैन केही भइसकेपछि थाहा पाइन्छ केही भइसकेपछि पनि थाहा पाइँदैन क्या प्रधानमन्त्री अस्ति भर्खर भारत जानुभयो कुन कुन सम्झौता गर्नुहुन्छ केही पनि बताउनु भएन जे गर्नुपर्ने त्यो केही पनि काम गर्नु भएन दुई देशका बिचमा त्यत्रो सहमतिका साथ इमिनेन्ट पर्सन्स ग्रुप बनाइयो 1950 सन्धि लगायतका विभिन्न सन्धि सम्झौता र सम्बन्धहरूका विविध पक्षहरूको अध्ययन गरेर नेपाल र भारत बिचको सम्बन्धलाई आजको समयानुकूल न्याय र समानतामा आधारित उचित सम्बन्ध सुमधुर र सुदृढ कसरी बनाउने कसरी त्यस रूपमा विकास गर्ने जो पारस्परिक लाभ र समानताका आधारमा होस् सम्मानका आधारमा होस् यस हिसाबले इपिजी गठन गरिएको थियो त्यस सम्बन्धमा कुरा गर्नु पर्थ्यो कुरा गर्न भनिएको थियो प्रधानमन्त्रीले त्यो कुरा उठाउनु भएन हाम्रो भूगोलको बारेमा हाम्रो सीमाको बारेमा जो भारतले विवादित बनाउन खोजेको छ त्यस सम्बन्धमा टुङ्गो लगाउनु पर्थ्यो त्यो लागेन यस्ता थुप्रै कुराहरू नेपाली आवश्यकता र भावना नेपाली आवश्यकता नेपाली हित नेपालको न्यायोचित पक्षमा हुनुपर्ने कुराहरूको सन्दर्भमा यति कमजोरी देखाइयो सत्ता स्वार्थ प्रधान भयो राष्ट्रिय स्वार्थ प्रधान भएन यसमा राष्ट्रिय सहमति बनाउनु पर्ने अब सरकारले मनपरी र बेठिक गर्दै जाने सरकारले बेठिक गर्दै जाने हामीले समर्थन गर्दै गरेर राष्ट्रिय सहमति त हुने होइन राष्ट्रिय हितको पक्षमा राष्ट्रिय सहमति के का आधारमा हुन्छ भन्दा राष्ट्रिय हितमा अडिएर राष्ट्रिय सहमति राष्ट्रिय हितको पक्षमा सरकारले कुरा ल्याओस् सरकार पक्षले कुरा ल्याओस् अरू पार्टीले कुरा ल्याऊ हामी राष्ट्रिय हितको पक्षमा जोसुकैले ल्याएको कुरालाई पनि समर्थन गर्छौँ सहमति जनाउँछौँ र एकताबद्ध भएर अगाडि बढ्न तयार छौँ राष्ट्रिय हित छोडेर सहमति हुने कुरामा नेकपा एमाले तयार हुँदैन